सत्ताधारी दल नेकपा एमाले र विगतमा विभिन्न टुक्रामा विभाजित भई एक बनेको जनता समाजवादी पार्टी अहिले फुटको सङ्घारमा छन् तर कानुनी जटिलताले गर्दा यी दुवै दललाई फुट्न भने गाह्रो छ नयाँ पार्टी दर्ता गरेर अघि बढ्दा भोलि संसद पुनर्स्थापना भए सांसद पद समेत गुम्ने सम्भावनाका कारण उनीहरू चाहेर पनि फुट्न सकिरहेका छैनन् सत्ताधारी दल एमाले साङ्गठनिक रूपमा फुटिसकेको छ माधव नेपाल पक्षधरले देशभर समानान्तर सङ्गठन बनाइसकेको छ तर छुट्टै दल दर्ता गर्न सकिरहेको छैन तत्कालीन सग्लो नेकपा रहँदा पुस पाँचमा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि टाढिएको यो समूहले एमाले बिउतिएपछि पनि मूलधारमा मिसिन सकेन प्रधानमन्त्रीको उम्मेद्वारमा विपक्षी काङ्ग्रेसका सभापति शेरबहादुर देवाललाई समर्थन गरेको यस समूहले राष्ट्रिय सभा उपचुनावमा पनि विपक्षी गठबन्धनमा उभियो यसअघि नेकपामा बहुमत हुँदा पनि पुष्पकमल दाहाल माधव नेपाल लगायतको खेमाले निकै प्रयास गर्दा पनि ओलीसँग सम्बन्ध विच्छेद गर्न सकेको थिएन विगतमा टुटफुट र दल बदल्ने प्रवृत्तिले संसदीय विकृति र राजनीतिक अस्थिरता मौलाएको भन्दै त्यसलाई रोक्न गरिएका कानुनी व्यवस्था अहिले झन् अनिश्चय र गतिरोधका कारक बनेका छन् राजनीतिक दल सम्बन्धी ऐन पनि हामीले बनाउँदाखेरि दलहरू फुटेर हैरान भए टुक्रा टुक्रा भए भनेर दुईटा प्रावधान राखियो एउटा प्रावधान हो संसदीय दलमा पनि चालिस प्रतिशत र केन्द्रीय पार्टी केन्द्रीय समितिमा पनि चालिस प्रतिशत भयो भने वैधानिक रूपमा पार्टी फुट्न यता विभिन्न टुक्रा जोडिएर एक वर्षदेखि एउटै पार्टी बनेको जनता समाजवादी पार्टीको हालत पनि उस्तै छ मङ्गलबार जसपाका अध्यक्ष उपेन्द्र यादव पक्षले पार्टी अनुशासन विपरीतको काम गरेको भन्दै अर्का अध्यक्ष महन्त ठाकुरसहित चार नेतालाई पार्टीबाट निष्कासन गर्यो लगत्तै ठाकुर समूहले यादवलाई हटाएको सूचना निकाल्यो तर यसका पनि दुबई खेमालाई पार्टी फुटाएर हिँड्न कानुनी रूपले सहज छैन पार्टी फुट्ने विकृतिलाई रोक्न दल सम्बन्धी ऐनमा केन्द्रीय समिति र संसदीय दल दुबईमा चालिस प्रतिशत सदस्य भए मात्र विभाजनले मान्यता पाउने व्यवस्था गरिएको छ यस्तै पार्टीको ह्विप नमान्ने समानान्तर गतिविधि गर्ने वा अन्य अनुशासन उल्लङ्घनका काम गरे निर्वाचित सांसदलाई समेत जुनसुकै बेला हटाउन सक्ने व्यवस्था कानुनमा छ यिनै व्यवस्था एमाले र जसपाका असन्तुष्ट समूहलाई पार्टी फुटाउन बाधक बनेका छन् राजनैतिक दल सम्बन्धी ऐनको समस्या त्यही नै हो नि किनभने सुरुमा हामीलाई चाहिँ यो जुन डिफेक्सन सम्बन्धी कानुन चाहिएकै थिएन त्यो बनाउनु पर्ने बाध्यता किन भयो भने किनभने मान्छेले पार्टीको अनुशासनमा बस्न चाहेन संसदीय दलको अनुशासनमा अब कानुन आयो त कानुन आए पनि त्यसले चाहिँ नियमन गर्न सकेको छैन किनभने कानुनका व्यवस्थाहरू भन्दा हाम्रो चरित्र अझ चाहिँ खराब हुँदै गएको छ संसदीय विकृति नियन्त्रण र स्थायित्वका लागि कानुन नै फेरबदल गरिए पनि राजनीतिक संस्कार नफेरिँदा पुरानै श्रृङ्खला दोहोरिएका हुन् नेपालको राजनीतिक दल र खास गरी तिनका नेता र सङ्गठनभित्र जबसम्म लोकतान्त्रिक पद्धतिले पद्धति संस्थागत हुँदैन तबसम्म हामीले संविधानमाथि राजनीतिक दलहरूले संविधानले व्यवस्था गरेका अथवा कानुनले व्यवस्था गरेका चुनाव सम्बन्धी हो त्यो त्यो चाहे राजनीतिक दल सम्बन्धी होस् ती व्यवस्थाहरूमाथि चाहिँ उल्लङ्घनहरू भइरहेको छन् दलभित्र गुट गुटभित्र पनि नेताहरूमा को शक्तिशाली बन्ने भन्ने अस्वस्थ प्रतिस्पर्धाका कारण सम्बन्धित पार्टीलाई मात्र पिरोलेको छैन मुलुकलाई नै अस्थिरता र अनिच्छेमा धकेलिरहेको छ व्यवहार नसुधार्ने हो भने कानुन मात्र फेर केही नहुने रहेछ भन्ने कुराको ज्वलन्त प्रमाण पनि यी दृश्य बनेका छन् कान्तिपुर समाचारका लागि बाबुराम तिमिल्सिना काठमाडौँ